नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो किचनमा। आज चाहिँ म हजुरहरूलाई चिकनको अचार बनाएर देखाउने छु। त्यसको लागि चाहिने चिकन, बोनलेस चिकन लिएकी छु आधी केजी। त्यसै गरी अदुवा र लसुन सानो गरी काटेको, त्यसै गरी तोरीको तेल, त्यसै गरी हामीले घरमै बनाएको खोर्सानीको धुलो, त्यसै गरी जिरा, त्यसै गरी धनियाको बिउ, मरिच, ज्वानो र मेथी पिसेकी छु। त्यसै गरी नुन स्वाद अनुसार, त्यसै गरी तोरी लिएकी छु, त्यसै गरी कागती। यति नै हो हामीलाई चाहिने सामग्री राखे। यति चाहिँ चाहिन्छ अचारको लागि। तोरीको प्यान पनि तातिसकेको छ। अब चाहिँ चिकन राख्दा हुन्छ। मैले राखेँ चिकन सबै राखेँ। यसैले चिकन चाहिँ नचलाइ राख्नु होला। यसरी पानी नै पानी छ, पानी सुक्नु दिनुपर्छ। अलिअलि पानी छ। हेर्नुहोस् त, यतिको भएपछि चाहिँ चलाउँदा हुन्छ। पानी सुकिसकेको छ, खासै धेरै पानी त निस्किएन। मैले अघि नै आधी घन्टा अगाडि धोएर तारेर राखेको थिएँ, त्यसैले निस्किएन धेरै। यतिको भइसकेको छ हाम्रो चिकन चाहिँ। अब चाहिँ यसमा माथि अदुवा र लसुन राख्दा हुन्छ। अदुवा लसुन राखिसकेँ मैले। अब चाहिँ चलाउनुहोस्। हाम्रो अदुवा र लसुन पनि राम्ररी फ्राई भइसकेको छ। यतिको भइसकेको छ। यतिको भइसकेपछि अब चाहिँ मसलाहरू राख्दा पनि हुन्छ। अघि नै गरेको। मैले चाहिँ सुरुमा चाहिँ नुन हालेँ स्वाद अनुसार। थोरै स्वाद अनुसार हजुरहरूले चाख्दै राख्नुहोस् होला तपाईँहरूले पनि। त्यसै गरी हामीले घरमै पिसेको धुलो खोर्सानी राखेँ। यो चाहिँ थोरै राखेँ। फेरि मजाले चलाउनुहोस् एकछिन। त्यसपछि मैले चाहिँ मसलाहरू राखेँ, अलिअलि राखेँ। मसला धेरै भएको मन पर्दैन मलाई चाहिँ, त्यसैले मैले थोरै राखेँ। सबै यहाँहरूलाई धेरै भएको मसला मनपर्छ भने अलि धेरै राख्नु पनि सक्नुहुन्छ मसला। ल हेर्नुहोस् त, अब मैले कागती पनि राखेँ। मजाले चलाउनुहोस् अब एकछिन। ल हेर्नुहोस्, हाम्रो चिकन अचार पनि रेडी भइसकेको छ। हाम्रो चाहिँ किचनको सेटअप अलि नमिलेको कारणले झ्याल छैन, अँध्यारो भएको कारणले खानाको कलर कस्तो निस्किन्छ, त्यसैले बाहिर लगेर देखाउने छु। ल हेर्नुहोस् त, हाम्रो चिकनको अचार चाहिँ यस्तो भएको छ। एकदमै लुक्स राम्रो भएको छ। सिसाको डब्बामा हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अचार। हेर्नुहोस्, हाम्रो अचार पनि एकदमै राम्रो भएको छ। यसरी चिकनको अचार बनाएर राख्यो भने 2 देखि 3 महिनासम्म खानु मिल्छ मजाले। यहाँहरूले पनि ट्राई गर्नु होला।